काठमाडौँ रिङ रोडमा पर्ने ग्वारको चोकमा सडक विभागले फ्लाइओभरको निर्माण गराइरहेको छ। डिजाइन परिवर्तन गर्नुपर्ने भएपछि केही महिना प्रभावित हुन पुगेको निर्माण नयाँ डिजाइन अप्रुभ भएपछि भने निरन्तर जारी रहेको छ। ग्वारको चोकमा 35 मिटर लम्बाइको पुलको ढलान भइसकेको छ भने पुलको दुवैतर्फ रहने ऱ्याम्पको निर्माण भइरहेको छ। ग्वारको चोकमा बनिरहेको ओभरपासलाई सिकाइको आयोजनाका रूपमा पनि हेरिएको छ। यस लगत्तै विभिन्न व्यस्त चोकहरूमा आवश्यकता अनुसार फ्लाइओभर अन्डरपास तथा ओभरपासहरू बनाउँदै जाने बताइएको छ। आज ग्वारको फ्लाइओभरको भिडियोसहित चर्चा गर्नेछौँ। कन्टेन्टलाई लाइक सेयर तथा च्यानललाई बेल आइकन से सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। नाम चाहिँ रामकृष्ण रेड्डी, यहाँको साइट इन्जिनियर रूपमा कार्यरत छु। अहिले हाम्रो एयरपोर्ट रोडको काम भइरहेको छ, साथसाथै ब्रिजको काम पनि भइरहेको छ। ब्रिजको ब्याकवाल ढलानहरूको काम भइरहेको छ भने एयरपोर्ट रोडमा क्रास ब्यारियरको इन्स्टलेसन भन्ने छ हाम्रो, त्यसको काम भइरहेको छ। अनि अहिले चाहिँ यो चाहिँ कति प्रतिशत काम सम्पन्न भइसकेको छ होला? हाम्रो एप्रोच रोडमा हाम्रो 80% जति काम सकिसकेको छ। अहिलेको यो बर्खाले गर्दाखेरि हल्का काम स्लो भएको हो। अर्को ब्रिजको भन्नुपर्दाखेरि चाहिँ ब्रिजको 95% जति काम सकिसकेको छ। अनि अहिले चाहिँ कतिजना कामदारहरूले काम गर्नुहुन्छ यहाँ? अहिले साइटमा हाम्रो 50 जति लेबरहरूले काम गरिरहेको छन्। अनि टेक्निकल म्यानेजर चाहिँ 10 जति छ। अनि यहाँ चाहिँ अहिले यो मेन च्यालेन्जेस चाहिँ हजुरले के देख्नु भएको छ यो पुल बनाइरहँदा? अहिलेको मेन च्यालेन्ज भनेकै यो पानी नै हो मेन त। पानीले गर्दाखेरि हाम्रो सबै कामहरू एक हप्तामा जोडिएको हुन्छ। त्यो पानीले गर्दाखेरि हामीले जति जान पर्ने हो त्यो प्रोग्रेस जान पाएको छैन। अहिलेको मेन चाहिँ यो पानी नै एकदम राम्रो भइरहेछ। यो नेपालको फर्स्ट फ्लाइओभर प्रोजेक्ट भएको हुनाले पनि धेरै नयाँ कुराहरू हामी फ्रेसरहरूलाई धेरै नयाँ कुराहरू सिक्ने मौका पाइरहेको छ। अब कम्पनीले अनि क्युआरडिसीबाट धेरै सहयोगहरू भइरहेको छ, त्यो कारणले गर्दाखेरि काम गर्न मजा आयो। ग्वारको फ्लाइओभरमा अहिले स्लोप बनाउने काम मुख्य रूपमा भइरहेको छ। अब फिनिसिङका कामहरू बाँकी छन्। मुख्य रूपमा ट्राफिक लाइटको जडान, पेन्टिङ, सडकपेटी लगायतका काम बाँकी रहेका छन्। ग्वारको चोकमा रहने पुलको निर्माण 95% सकिएको छ भने ऱ्याम्पहरू 80% सकिएका छन्। असारभित्र सबै काम सम्पन्न गर्ने र श्रावणदेखि गाडी गुडाउने गरी तयार पार्ने भनिएको भए पनि आयोजनाको म्याद 2081 साल पुसम्म थपिएको जनाइएको छ। यद्यपि आयोजनाको निर्माणमा फिनिसिङ लगायतका कामहरू बाँकी रहेको भए पनि मुख्य तथा अप्ठ्यारा कामहरू सम्पन्न भइसकेकाले थपिएको समयभन्दा अगावै आयोजना तयार हुने बताइएको छ। फ्लाइओभर भनेर निर्माण थालिए पनि इन्जिनियरहरूले नै यसलाई ओभरपास भनिरहेका छन्। हालसम्म यस आयोजना अन्तर्गत ग्वारको चोकमा बनिरहेको पुलको 95% काम सकिएको र पुलको दुवैतर्फ रहने ऱ्याम्पको काम भने 80% पुगेको बताइएको छ। यस फ्लाइओभरमा ग्वारको चोकबाट बिएनबी हस्पिटलतर्फको ऱ्याम्प 185 मिटर र चोकबाट बालकुमारीतर्फको ऱ्याम्प 320 मिटरको रहनेछ। चोकमा बनेको पुल भने 35 मिटरको रहेको छ। यो आयोजनाको ऱ्याम्पमा फिलिङ गर्नका लागि 55,000 घनमिटर माटो लाग्ने अनुमान गरिएको छ। करिब 45 घनमिटर ग्राभेलसहितको माटो फिलिङ भइसकेको बताइएको छ। काभ्रेको रोसी गाउँपालिकाबाट निर्माण कम्पनीले माटो ल्याउने गरेको छ। ऱ्याम्पको दुवैतर्फ क्र्यास ब्यारियरको काम भइरहेको छ। ऱ्याम्प र पुलसहित यो फ्लाइओभरको लम्बाइ 540 मिटरको रहनेछ। यहाँको जमिन कमजोर खालको भएकाले त्यसलाई सुधार गरेर बलियो बनाउन जमिनमुनि 4102 पाइलहरू राखिएका छन्। पुलको दायाँ बायाँ स्लोपलाई 10 मिटरसम्मको उचाइमा पुर्याउनु पर्ने भएकाले समय लाग्ने देखिन्छ। यो प्रोजेक्टको ठेक्का इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन एपिसी मोडलमा भएको थियो, अर्थात् ठेकेदार आफैले डिजाइन तथा निर्माण गर्नुपर्ने हुन्छ। प्राविधिक कारणले यो प्रोजेक्टको डिजाइन परिवर्तन गरिएको थियो। यो ओभरपासमा दुवैतर्फ स्लोप र बिचमा ओभरहेड ब्रिज रहेको छ। यस्तो ओभरपास नेपालमै पहिलोपटक बनिरहेकाले
यो नमुना प्रोजेक्टको रूपमा रहेको छ। ग्वारको चोकको फ्लाइओभर 4 लेनको रहनेछ भने सर्भिस लेनहरू अहिलेकै अवस्थामा रहनेछन्। मङ्गल बजार इमाडोल आउजाउ गर्ने सवारीहरू पोलमुनीबाट यात्रा गर्नेछन्। यो निर्माणको सम्झौता 2079 साल मङ्सिर 16 गते भएको थियो। निर्माणको जिम्मा आशिष समानान्तर रेलीगत जेबीले पाएको हो। आयोजनाको लागत 17,06,88,888 रुपैयाँ रहेको छ। निर्माण सकिएको 5 वर्षसम्म यसको मर्मत सम्भारको दायित्व पनि निर्माण कम्पनीकै रहनेछ। हाल यो आयोजना 50 जना कामदारको साथमा अघि बढिरहेको जनाइएको छ। हाल निर्माण भइरहेका फ्लाइओभर, अन्डरपास, ओभरपासहरू सिकाइका आयोजनाका रूपमा रहेका छन्। यिनीहरूको सम्पन्नतासँगै नेपालका विभिन्न स्थानहरूमा आवश्यकता अनुसार ओभरपास, अन्डरपास, फ्लाइओभरहरू देख्न पाइनेछ। बराबर बराबर लेवल दो सब बंद हो, प्लाई दो ऐसे प्लाई सब बंद हो।